Hello guys, my name is Arab Zangimire. She is my personal teacher and today we are going to talk about Lumbini. Okay, let's talk about Lumbini. Start. Lumbini Nepal ko euta prasiddha tirtha sthal ra paryatakiya sthal ho. Lumbini Gautam Buddha ko janma sthan ho. Yo thau Nepal ko Lumbini anchal Rupandehi jilla मा पर्छ यहाँ विश्वभरिबाट धेरै मानिसहरू गौतम बुद्ध जन्मेको ठाउँ हेर्न आउँछन् ईसापूर्व 2249 मा मौर्य सम्राट अशोकले यस स्थलको तीर्थाटन गरेका थिए र यस तीर्थाटनको स्मरणमा अभिलेख पनि कुदाएका थिए अभिलेख भनेको शिलालेखमा लेखाएका थिए यो कुराको जानकारी ईसाको 5औं शताब्दीमा आएका चिनिया यात्री फैयान र 7औं शताब्दीमा आएका अर्का चिनिया यात्री हेनासाङले विस्तृतमा बयान आफ्ना यात्रा विवरणहरूमा दिएका थिए सन 1896 मा पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा लेखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख भेटियो उक्त अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरिएको पाइन्छ यस अभिलेखको प्राप्तिले गौतम बुद्धको जन्मस्थान लुम्बिनीको पहिचान भएको हो भने त्यस बेलादेखि विश्वभर गौतम बुद्धको जन्मस्थल नेपालको लुम्बिनी अञ्चल नेपालको लुम्बिनी अञ्चल रूपन्देही जिल्लामा पर्ने कुरा स्थापित भयो धार्मिक महत्व तथा ऐतिहासिक पृष्ठभूमि विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि लुम्बिनी अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल हो मायादेवी र भगवान बुद्धप्रति आस्था राख्ने भएकोले हिन्दू धर्मावलम्बीको लागि समेत लुम्बिनी एक महत्त्वपूर्ण धार्मिक गन्तव्य बनेको छ लुम्बिनीमा रहेका पुरातात्विक तथा ऐतिहासिक अन्वेषण अवशेषहरूले शताब्दीदेखि विभिन्न व्यक्तित्वहरूले लुम्बिनीको तीर्थाटन गरेको तथ्य खुल्दछन् प्रसिद्ध मौर्य सम्राट अशोकले आफ्नो आध्यात्मिक गुरु उपगुप्तको मार्गदर्शनमा ईसापूर्व 249 मा लुम्बिनीको तीर्थयात्रा गरेका थिए उनले हिन्द बुधे जाति शाक्यमुनि नीति अर्थात् यहाँ शाक्यमुनि बुद्ध जन्मनु भएको थियो भन्ने शिलालेख समेतको ढुङ्गाको स्तम्भ खडा गरे जसलाई हाल प्रसिद्ध अशोक स्तम्भको रूपमा लुम्बिनीमा देख्न सकिन्छ त्यस समय कपिलवस्तु गणराज्यमा महाराजा शुद्धोधनले राज्य गरिरहेका थिए महारानी मायादेवी कपिलवस्तुबाट आफ्नो माइती घर देवदहतिर गइरहँदा बाटोमा पर्ने लुम्बिनीको प्राकृतिक सौन्दर्यले उदानमा एकछिन आराम लिनुभएकै बेला उहाँलाई प्रसव व्यथा भयो त्यहीको एउटा साल वृक्ष मुनि वैशाख पूर्णिमाका दिन बोधिसत्व सिद्धार्थको जन्म भयो यो करिब 2600 वर्ष अगाडिको कुरा हो यो हामी नेपालीहरूको लागि गौरवको विषय हो कपिलवस्तु जिल्लाको तिलौराकोट भन्ने ठाउँमा लुम्बिनी पर्दछ यो एक ऐतिहासिक धार्मिक पर्यटकीय स्थल हो फराकिलो भूभागमा फैलिएको लुम्बिनी अवलोकन गर्न हरेक वर्ष लाखौँ मानिसहरू आउँदछन् विभिन्न डिजाइन अनि फरक शैलीमा निर्माण गरेका ती गुम्बा मन्दिरहरू राम्रा छन् सबैभन्दा राम्रो अनि मुख्य आकर्षणको बिन्दु भनेको मायादेवीको मन्दिर हो त्यहाँ उत्खनन गरेर राखेका वस्तुहरू पनि छन् मन्दिर वरपर घाँसहरू पनि उम्रिएका छन् त्यो वरपरको वातावरण आनन्दित छ लुम्बिनी नेपाली भारतीय र विदेशीहरू समेत घुम्नको लागि आउने गर्दछन् नेपालीहरूका लागि टिकटको पैसा लाग्दैन अथवा त्यहाँनिर दर्शन गर्न पैसा लाग्दैन मन्दिरभित्र फोटो खिच्न मनाइ छ मन्दिर बाहिर भने फोटो खिच्न पाइन्छ गुम्बाहरू मन्दिरहरू चारैतिर बुद्धका मन्दिरहरू छन् विभिन्न घटनाक्रम सम्झाउने बुद्धको जीवनीसँग सम्बन्धित तस्विर र मूर्तिहरू पनि छन् पर्यटकीय धार्मिक दुवै हिसाबले लुम्बिनी राम्रो छ यसको विकास र प्रवर्धन अति आवश्यक छ
लुम्बिनी अञ्चल बुद्धकै जन्मस्थलको नामबाट नामाङ्करण गरिएको हो। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारणले युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको छ। यो एकपटक घुम्न जानुपर्ने ठाउँ हो। त्यसैले हजुरहरू पनि लुम्बिनी घुम्न जानुहोस् र लुम्बिनीको बारेमा केही बुझ्नको लागि हामीसँग फेरि भिडियो एकपटक हेर्नुहोस्। हस् त, बाई।